नियमित र नवीनतम दर्शक वृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको हार्दिक सुस्वागतम एवं यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण। दर्शक वृन्दहरू, अब चतुर्मास व्रत प्रारम्भ हुन लागिरहेको छ। हामी चौमासाभरि साँझमा दियो बाल्छौँ। साँझमा दियो बाल्दाका 9 नियमहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउनेछु, अति श्रद्धाका साथमा, विश्वासका साथमा। किनभने तुलसीलाई घरमा स्थापना गरेर सन्ध्याकालीन समयमा दीप प्रज्वलन गर्यो भने घरमा दरिद्रता समाप्त हुन्छ, सङ्कटहरू समस्याहरू दूर भएर जान्छ, नयाँ मार्ग र आध्यात्मिक ऊर्जा र उचाइ भने अवश्य प्राप्त हुनेछ। धेरै ठुलो महिमा छ चौमासामा तुलसीको मठमा दियो बालेको। यसको बारेमा 9 नियमहरू म यहाँहरूलाई बताउनेछु। यहाँहरू सबैको लागि यो बहुतै उपयोगी छ, किनभने साँझमा चौमासाभरि हामी हरेकले प्राय दियो बालेका हुन्छौँ। यसको महिमा म बताउँदैछु, कसरी बाल्ने यो पनि म यहाँहरूलाई जानकारी दिनेछु। र अर्को कुरो यहाँहरूलाई के भन्न चाहन्छु भने, हाम्रो यस युट्युबबाट एउटा धर्मदर्शन युट्युब छ, जहाँ हरेक ज्ञान विषयवस्तुका कुराहरू हुन्छन् र एउटा चाहिँ हामीले नै सञ्चालन गर्ने र यहाँहरूको हौसला पाएर यो कुबेर सुवेदी युट्युबमा अहिले कथाहरू सुन्दै आउनुभएको छ। वैशाख माहमादेखि श्रीमद् भगवद् गीता हुँदै हामी अहिले महाभारतका 20 भागमा आजबाट मात्रै यो ज्ञान सम्पन्न भएको छ। कतिले सुन्दै हुनुहुन्छ, कतिले नयाँ दर्शकहरू हुँदै हुनुहुन्छ, कतिले फेरि पनि सुन्दै हुनुहुन्छ, किनकि सधैँभरिलाई नै सुनिरहँदा भइगयो। र यो कथाहरू हामीले अपलोड गरिसके पछाडि अब चतुर्मास सुरु हुन्छ, यानि कि 17 असारको, र यो दिनदेखि हामीले चौमासाको कथा सुरु गर्दैछौँ। र यहाँहरूलाई खुल्दुली लाग्न सक्छ, चतुर्मास कुन पुराणमा सुन्ने भनेर भन्दा, योचोटि बिचमा अधिक मास पनि पर्यो, पुरुषोत्तम मास पर्यो, त्यसो भएको हुनाले मैले पनि पहिलोचोटि यो युट्युब च्यानलबाट चौमासा कथा सुनाउन लागेको छु। र यसो भएको हुनाले श्रीमद् भागवत महापुराणमा चतुर्मास कथा हामी सुन्नेछौँ। दर्शक वृन्दहरूलाई म जानकारी गराउन चाहन्छु, र यो भागवत जुन हामीले पुराणमा वाचन गरेका हुन्छौँ त्योभन्दा धेरै फरक हुन्छ, र यसभित्र कथाभन्दा पनि म रहस्य बताउँदैछु। र मलाई विश्वास छ यो भागवतले तपाईँहरूको जीवनलाई नयाँ मार्गदर्शन गराउँदैछ। त्यसै पनि दर्शक वृन्दहरू, शास्त्रका कुरा भनिरहँदा मलाई धेरैले मेसेज पनि गर्नुहुन्छ, हाम्रो कारणले हाम्रो च्यानलबाट शास्त्रका कुराहरू सम्प्रेषण भइरहँदा यहाँहरूले धेरैले यहाँहरूको जीवनमा तामसिक भोजनहरू परित्याग गरेका, धुम्रपान मदिरापान परित्याग गरेका, गुरुमुखी भएका, कथाले परिवर्तन गरेको यहाँहरूले चाहिँ मेसेजहरू पनि व्यक्तिगत रूपमा व्हाट्सएपमा मेसेन्जरहरूमा गरिरहनु भएको छ। यहाँहरूको श्रद्धा भक्तिलाई पुनः पुनः म नमन गर्दछु। हेर्नुहोस् दर्शक वृन्दहरू, सत्य के हो, एक दिन मान्छेले पहिचान गर्यो भने हाम्रो जीवन धन्य हुन्छ। मान्छेले केही गर्न सक्दैन, मैले केही गरेको छुइनँ, तर के हो भने सत्य वस्तुको बोध हुनु नै मनुष्य जीवन सफल हुनु हो। के खाने के नखाने, के गर्ने के नगर्ने, यिनमा हामी शास्त्र भएको देशमा जन्मेका हुनाले हामीलाई शिष्टता र सभ्यतामा लिएर गएका छौँ। कतिवटा यस्ता देशहरू छन् जुन देशमा शास्त्र छैन, त्यो देशमा कुनै चिजहरूलाई फलो गर्नु पर्दैन। त्यसैले हामी मानव होइन, मनुष्य होइन, मनुष्यत्व हो हाम्रो जुनी, यसलाई पहिचान गर्दै हुनुहुन्छ। अब धेरै कुरा नगरिकन भागवतमा चौमासा सुन्नेछौँ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 6 नै हाम्रो यस युट्युब च्यानलबाट, कुबेर सुवेदी यो युट्युब च्यानलबाट 6 चौमासा चतुर्मासको कथा सुरु हुनेछ। बिचमा अधिक मास पर्छ, त्यतिखेर भागवतको रहस्यको कथाहरूलाई हामी ब्रेक गरेर मलमास्कीको कथा पनि सुन्नेछौँ, अधिक मास पुरुषोत्तमको कथा पनि सुनाउँदैछु यहाँहरूलाई पुरै एक एक अध्याय गरेर। यसबाट पनि जीवन सफलता हो। र यहाँहरूले भ्याउँदासम्म, सकेसम्म 6 अपलोड हुन्छ त्यो दिनभरिमा, भोलिपल्ट कहिले पनि समय मिल्छ सुन्ने कोसिस गर्नुहोला। रहस्यमय कुराहरू हुन्छन् भागवत भित्रका, तत्त्वबोधका कुराहरू यहाँहरूले बुझ्नुहुनेछ। र 2-3 किताबहरू, भागवतका रहस्यमय किताबहरू मैले लिएको छु एउटा पुराणबाट, यहाँहरूलाई त्यो 4 प्रवचन गर्नेछु। भनेपछि हाम्रो जीवनमा निकै धेरै ठुलो अध्यात्मको, भक्तिको, ज्ञानको, वैराग्यको, मनुष्य जीवनलाई पहिचान गर्ने त्यो कथाले हामीलाई दिनेछ। मैले यो यहाँहरूलाई जानकारी गराएँ। र चतुर्मास भनेको योचोटि मलमास पर्ने हुनाले कार्तिक शुक्ल एकादशी नै हो, र पूर्णिमासम्मको लागि विशेष गरेर चौमासा व्रत नै रहन्छ। र तुलसीको मठमा दीप प्रदीप प्रज्वलन गर्ने गर्दछौँ। साँझमा तुलसीको गमला छ, मठ छ, केही छ भने आस्था भक्ति एकादशी व्रत लिएका छौँ, लिएका छैनौँ भने पनि होइन, त्यो घरमा एकादशीको व्रत लिनु त धेरै राम्रो, लिएर अथवा लिएका छैनौँ, व्रत लिन पाउँदै पाइँदैन शारीरिक समस्याहरूले गर्दा पनि भने, साँझको समयमा बेलुका धुपबाती गरेर बेलुकाकै समयमा बाहिर पनि तुलसीको मठमा जहाँ हुनुहुन्छ तुलसीको सान्निध्यमा लगेर दीप प्रज्वलन गर्दाको महत्त्व हामीले
पहिले बुझौँ। 9 कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसले 4 यसरी दीप प्रज्वलन गर्नुहुन्छ, तपाईँहरूको घरमा दुःख, दरिद्रता, अन्धकार सबै समाप्त भएर जान्छ। अति पवित्र भावनाका साथमा, विश्वासका साथमा प्रज्वलन गर्नुपर्ने हुन्छ। अब एउटा श्लोक छ दर्शक वृन्दहरू, साउन महिनामा अषाढको यो शुक्ल एकादशीबाट भगवान श्री हरि दर्शन गर्नुहुन्छ, शिवजीलाई दिनुहुन्छ, भोलेनाथ अब हजुरले सञ्चालन गर्नुहोस्। त्यसैले शिवजीको पूजाबाट सुरु हुन्छ चतुर्मास। मैले धेरै कुराहरू हाम्रो अर्को धर्म दर्शनबाट पनि भनि नै रहेको छु, तर पनि कुराहरू जुत्दैनन्। उता जुन कुरा हुन्छ यता पाउँदैन। यहाँहरूलाई म अलमल गराइदिएँ, यति धेरै शास्त्रको ज्ञानहरू छन्, जताबाट भए पनि सही निर्देशन गर्ने मात्रै मेरो कर्तव्य हो। उता बोलेकै कुरा यता बोले, यता बोलेका कुरा उता बोल्यो भने यहाँहरूलाई बोर हुन्छ। यो कुरालाई म मन मध्यनजर गर्ने नै छु। अब एउटा श्लोक छ, भगवान् श्रीहरि शयन गर्नुहुन्छ, तर श्रीहरि शयन गर्दा पनि भगवान्का पाठ पूजा कथा भक्ति अत्यधिक धेरै भएर हामीले भगवत उपासना गर्ने गर्दछौँ। यसको महिमा धेरै छ। चौमासामा पुरा जीवनमा एकचोटि चतुर्मासमा पुराण सुन्नु अरे। अब हेर्नु त कति सजिलो, मठ मन्दिर पनि जानु परेन, कहीँ धान्नु परेन, फुलपाती पनि चाहिएन, केही चाहिएन, सामाजिक दूरी पनि भयो, हाम्रो च्यानलको माध्यमबाट सबै कुराहरू मिलो, घरका कामधन्दा पनि भए, देश विदेशमा जहाँ भए पनि यहाँले सुन्न पाउनुहुन्छ त्यो कथा। र म प्रयत्न गर्नेछु र अडियोमा हुनेछ, मैले भिडियोमै पनि गर्न चाहे एउटा स्टुडियो निर्माण गरेर, तर पनि बिचमा कहीँ हिँड्नुपर्ने हुन्छ, लकडाउन सहज भइरहेको छ, कहीँ यात्रा तयारी गर्नु पऱ्यो भने, त्यसैले त्यो जहाँ गए पनि चतुर्मासको कथा नछुटोस् एक दिन पनि भन्नको लागि प्रत्येक दिन नि अडियोमा। फेरि भिडियोमा देख्दा अरू सम्बोधनहरू धेरै लामो गर्नुपर्छ, भूमिका बाँध्नुपर्छ, अडियोमा सिधै कथा सुरु हुन्छ। 25 हामी प्रत्येक दिन ती रहस्यमा 25-30 समयमा हामी कथाहरू सुन्नेछौँ। अब यता धेरै कुरो नगरिकन म सिधै लिएर जान्छु तपाईँहरूलाई। अब यो आषाढ महिनाको 17 बुधबार जुलाई 1 तुलसीको मठ, सम्भव हुनेहरूले दीप प्रज्वलन गर्नुहोस्, नभए जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि समस्या हुन्छ। प्रत्येक प्रवचनहरू गरिरहँदा गुरु हामी विदेशमा छौँ, हामीले चाहिँ के गर्ने भन्नुहुन्छ, मनले दियो बाल्नुहोस्, कल्पना गर्नुहोस्, बस यति हो, मनले क्यान्डल जलाउनुहोस्, दीप प्रज्वलन गर्नुहोस्, यही हो। एकादशीका दिन विशेष कोसिस गर्नुहोला, अरू दिन खेर सम्भव नहुँदा पर्दैन। जागिर, व्यापार, बिजनेस, हरेक कार्यहरू तपाईँका रहन सक्छन्। अब सहज हुने दर्शक वृन्दहरूलाई, आम नेपाली जनमनहरूलाई म जानकारी गराउन चाहन्छु। चौमासामा दियो बाल्दछौँ, तर वास्तवमा तुलसीको मठमा तुलसी तरु मूलेषु पुण्य देशेषु पुण्यनम अधिष्ठानम च तीर्थानम सर्वेषु च भविष्यति। स्वयं भगवती तीर्थ रूपा भनेर हाम्रो घरमा तुलसीको मठमा विराजित हुनुहुन्छ। जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म मा भगवती तुलसीको उत्तिकै मानवको जीवनमा अपरिहार्य मूल्यहरू रहेको छ। सारा तीर्थहरू नि साँच्चै भन्यो भने तुलसीको मठमा छन्, कहीँ जानु पर्दैन। जसले एउटा मात्रै तुलसीको मठलाई सेवा सम्मान गरेर मा भगवतीको आराधना गर्दछ भने लक्ष्मीनारायण भगवानको कृपाले नि धन धान्य सुख वैभव उनीहरूले घरमा प्राप्त गर्दछन् र मनमा सुख शान्ति समृद्धि पनि बढेर जान्छ। दर्शक वृद्धहरू, अब म यहाँहरूलाई कुरा गर्न गइरहेको छु तुलसीको मठमा साँझमा दियो कसरी बाल्ने। 9 नियम छ। सर्वप्रथम साँझको समयमा सूर्यास्त भइसके पछाडि जब पूजा कोठामा दियो बाल्नुहुन्छ, दियो बाल्दाखेरि नै भित्र पूजा गरिसकेर दियो बालिसके पछाडि बेलुका यहाँहरूले तुलसीको मठमा दीप प्रज्वलन गर्नुपर्ने हुन्छ। नियम यो, तुलसीको मठमा दियो बाल्दा होस् अथवा साँझ बत्ती बाल्दा होस्, हात गोडाहरू धुनु पर्दछ, नुहाइराख्नु पर्दैन। हात धुने, घोडा धुने, पानी जलले छुट्केर शुद्ध भावले, पवित्र भावले दियो बाल्नु पर्दछ। शुद्धता पवित्रतामा बहुत ख्याल गर्नुपर्छ। अल्छी लाग्दै, आलस्य गर्दै दियो नबाल्नु हुँदा फेरि कुनै सुख शान्ति समृद्धि र लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। बरु बिहान त परेन, बिहान बाल्नु पर्दैन, बेलुका हो जरुर, साँझको समयमा तुलसीको मठमा दियो बाल्ने, लक्ष्मीको आगमन हुन्छ। र अर्को कुरो, दियो बाल्दाखेरि दियो सफा हुनुपर्दछ, सफा सुग्घर गरेको हुनुपर्दछ। कतिको घरमा हामी दियो त बाल्छौँ तुलसीको मठमा अथवा घरभित्र, तर दियोमा धेरै नै फोहोर जमेको हुन्छ। त्यो दियो बाल्दा बाल्दा त्यो बातीको तेलको सबै त्यो चिप्लो लागेर अनि त्यस पछाडि मैलो न मैलो भएको हुन्छ। त्यहीँ बाती थप्दै जान्छौँ, त्यहीँ तेल थप्दै जान्छौँ। यस्तो भयो भने तुलसी माताको मठमा दीप प्रज्वलन गर्दा कुनै शुभका प्राप्त हुँदैन। दर्शक वृन्दहरू, लक्ष्मीलाई सफा पवित्रता शुद्धता चाहिन्छ। त्यसलाई हप्तामा एकचोटि मान्नुहोस्, 3 एकचोटि मान्नुहोस्, तर फोहोर हुन नदिनुहोस्। दियोलाई सफा होस्, बरु माटाको पालामा बाल्नुहोस्, तामाकोमा बाल्नुहोस्, चाँदीकोमा बाल्नुहोस्, तर शुद्ध पवित्र हुनु पर्यो आलस्य नगरिकन। साँझको यो तेस्रो नियम। र दियो तपाईँले भित्र पूजा कोठामा बालेर
त्यहीँबाट ल्याएर बाल्दा पनि भयो, नभए दियो ठिक्क गरेर तुलसीको मठमा ल्याएर प्रज्वलन गर्दा पनि भयो। अर्को नियम छ दर्शकवृन्द, दियो बाल्दाखेरि यहाँहरूले तिलको तेलमा बाल्नु, सबैभन्दा राम्रो तिलको तेलमा। अब नपुग्ला त्यसो भएको हुनाले चाहिँ सनफ्लावर तेलमा, सूर्यमुखी तेलमा पनि यहाँहरूले बाल्न सक्नुहुन्छ, रिफाइन तेलमा पनि बाल्न सक्नुहुन्छ। डाल्डाबाट अलिक जोगिनु होला, डाल्डामा विभिन्न चिजहरू मिसावट भएका हुन्छन्, त्यसबाट जोगिनु होला। तोरीको तेल पनि सकेसम्म राम्रो होइन, सनफ्लावर, रिफाइनको तेल, सूर्यमुखी सबैतिर बाल्नु, तिलको तेल या घिउमा बाल्नुलाई अत्यन्तै शुभ मानिन्छ। दर्शकवृन्दहरू, माँ भगवती लक्ष्मी, विष्णु लक्ष्मीको कृपा प्राप्त गरेर सुख शान्ति समृद्धिको लागि दियो बाल्न लागि यहाँहरूले कि पूर्व कि उत्तर फर्किनु होला। चौथो नियम, कि पूर्व या उत्तर, तुलसीको मठ जता होस्, पश्चिमपट्टि होस् नि, तपाईँहरूको आँगन जतापट्टि छ, घर जतापट्टि फर्केको छ यो भने यहाँहरूले कि पूर्वतिर फर्केर कि उत्तर दिशातिर फर्केर दियो बालेर छोडिदिनुहोस्। र दियो बाल्दाखेरि मौन भएर होइन, तुलसीका प्रदेशमा ओम नमो भगवती वासुदेवाय द्वादशाक्षर नामहरू त्यसै पनि परिपूर्ण भएका हुन्छन्, चुप लागेर दियो बाल्नु होला। दियो बालेर तुलसीमा अर्पण गर्दा ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय यो उच्चारण गर्नुहोला। साथमा धूप बत्तीको साथ साथमा अगरबत्ती बाल्दा पनि हुन्छ, केही अरू सुगन्धित धूपहरू छन् भने धूपहरू पनि प्रज्वलन गरिदिनु भने राम्रो हुन्छ। एकादशीका दिन विशेष धूपहरू पनि साथमा बालिदिनुहोस्, यो राम्रो हुन्छ। र दियो राख्दाखेरि कुनै आसनमा राख्नुहोला, यो पनि कुरो जानकारी लिनुहोला। तुलसीको मठ त छ, तुलसी पनि रोप्नु भएको छ, तर खाली भुइँमा त्यसलाई राखिदिनु भयो भने माता लक्ष्मी दुखित हुनुहुन्छ, माता लक्ष्मीलाई राम्रो लाग्दैन। देव देव स्वरूप हो लक्ष्मी माता, सुख सम्पन्न स्वरूप हो, त्यसो भएको हुनाले खाली भुइँमा नराख्नुहोला। एउटा फुलको पत्ता टिपेर हुन्छ कि, अथवा कुनै टालीहरू राखेर हुन्छ कि, होइन कुनै काठहरू राखेर हुन्छ कि, जस्तो ठाउँमा हुनुहुन्छ, अथवा थोरै प्लेटमा चामल राखेर हुन्छ कि, प्रत्येक दिन बाल्ने भएको हुनाले सेपपूर्वक सम्मानपूर्वक लगेर त्यो दियोलाई तुलसीको मठमा राख्नुहोस्। त्यत्तिकै खाली माटोमा, खाली सिमेन्टमा होइन, केही न केही आसन राखेर दियो बाल्नुहोला। छैटौँ नियम यो रहेको छ दर्शकवृन्दहरू। अब सातौँ नियम रहेको छ, यहाँहरूले सदैव ध्यान दिनुपर्ने कुरा के हो भने, गमलामा छ अथवा तुलसीको मोड छ भने नजिकै त्यसको ताप, त्यो बत्तीको जुन ज्योति हुन्छ, तुलसी बत्ती बाल्नुहुन्छ, त्यो बत्तीको ताप यहाँहरूले तुलसीका पत्ताहरूमा, तुलसीका हाँगाहरूमा त्यो राप नहोस्, तुलसीलाई पीडा नहोस्, अलिकति टाढै, थोरै अलिकति दूर नै राखिदिनु होला, थोरै टाढा राखिदिनुहोस्, जसले गर्दा ती प्रज्वलन भएको आभास पनि होस्, तुलसीलाई ताप पनि नहोस्। र तुलसी आठौँ नम्बरमा नियम रहेको छ, तुलसीको मठमा दियो बाल्दा कि पूर्व उत्तर फर्केर प्रज्वलन गर्ने, र दियो भने कि पूर्व फर्काएर राखिदिने कि उत्तर फर्काएर राखिदिने, तुलसीको जुन ज्योति हुन्छ, ठाडो दियो भयो भने तपाईँले जहाँ अनुकूल पर्छ त्यहाँ बाल्नु होला, तर टाढै राखे पनि कि पूर्वतिर फर्काएर कि उत्तर दिशातिर फर्काएर राखिदिनु होला। चतुर्मासभरि जसले भगवान्को अगाडि दीप प्रज्वलन गर्दछ, त्यो व्यक्तिको, त्यो परिवारको, त्यो घरको हरेक चिजहरूमा लक्ष्मीको वास हुन्छ। र यहाँहरूले चाहनुभयो यसरी दियो पाल्नुभयो निरन्तर भने, पछाडि जब एकादशी द्वादशी पूर्णिमा सकिन्छ, चतुर्मास व्रत सकिन्छ, एउटा दियो पनि कुनै मन्दिरमा दान गर्नुहोला। र त्यस पछाडि भने चतुर्मास सके पछाडि फेरि दीप प्रज्वलन गरिराख्नु पर्दैन, तर यो चार महिना दीप प्रज्वलनको धेरै ठुलो महत्त्व छ, म महात्म्यमा पनि यहाँहरूलाई बताउनेछु। अथवा अब दैनिक बाल्नु भ्याउनु नहोला कतिले, एकादशीमा बाल्दा पनि भयो, अन्तिमका पाँच दिनमा पूर्णिमा, एकादशीदेखि पूर्णिमासम्म दीप प्रज्वलन गर्दाको पनि धेरै ठुलो महत्त्व छ कार्तिक माघमा, म त्यतिखेर यहाँहरूलाई जानकारी गराउने नै छु। र यहाँहरूले यसरी दीप दान पनि गर्न सक्नुहुन्छ, चाँदीको दियोस्, तामाको दियोस्, पित्तलको दियोस्, त्यहाँ तेल हालेर, बत्ती राखेर, कुनै मठ मन्दिरमा लगेर चौमासाभरि दियो बाले भगवान् लक्ष्मीनारायण भगवान्को प्रसन्नताको लागि, हाम्रो घरमा सुख शान्ति समृद्धिको वास होस् भनेर दीप दान गर्नाले जीवनमा सकल शान्ति उन्नति हरेक वस्तुहरूमा लक्ष्मीको वास हुनेछ, तन मन धनमा लक्ष्मी माताले कृपा गर्नुहुनेछ, र जीवनले नयाँ मार्गदर्शन पनि प्राप्त गर्नेछ। दर्शकवृन्दहरू, मैले यहाँहरूलाई आज हाम्रो यस युट्युब च्यानलबाट अब आउने महात्म्यको बारेमा, चतुर्मासको कथाको बारेमा जानकारी गराएँ, र साथसाथै तुलसीको मठमा दीप प्रज्वलन गर्ने नौवटा रहस्यमय कुराहरूसहित मैले यहाँहरूलाई बताएको छु। यति कुरालाई ध्यान दिएर यहाँहरूले साँझ बत्ती बालेर आफ्नो घरमा लक्ष्मी मातालाई सुख शान्ति समृद्धिको लागि याद गर्न सक्नुहुनेछ, भक्तिभाव अर्पण गर्न सक्नुहुनेछ। म कुबीर सुवेदी बिदा हुन्छु, यहाँहरूका हरेक दिन हरेक क्षणफलहरू सुन्दर रहन् आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। Thank you.